साथीहरु नमस्कार। नेपालमै पहिलो पटक यसरी हाइड्रोजन उत्पादन तयारी गरिएको छ। ग्रीन हाइड्रोजनमा अध्ययन अनुसन्धान गरिरहेको काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन उत्पादनको काम अन्तिम चरणमा पुगेको जानकारी दिएको थियो। विश्वविद्यालय अन्तर्गत नेपाल हाइड्रोजन इनिसिएटिभ्सका परियोजना प्रमुख तथा एसोसिएट प्राध्यापक डाक्टर विराज सिंह थापाका अनुसार हाइड्रोजन रिफिलिङ स्टेसनका केही मसिनको मात्र परीक्षण बाँकी रहेको छ। यदि सबै परीक्षण सम्पन्न भए कार हाइड्रोजन फिल गर्ने र भोलिबाट स्टेसनमै पूर्ण रूपमा सुरुवात गर्ने बताइएको छ। विश्वविद्यालयले यसअघि नै दक्षिण कोरियाबाट हुन्डाईका नेक्सो फ्युल सेल हाइड्रोजन कार भिर्त्याएको छ। करिब 80 लाख रुपियाँ मूल्य पर्ने उक्त कारको पावर 161 हर्स पावर अर्थात् 120 किलोवाट क्षमताको रहेको छ, जसले 650 किमीसम्म रेन्ज दिने बताइएको छ। सोही कारका लागि आवश्यक पर्ने हाइड्रोजन तयार पार्न विश्वविद्यालयले गत मङ्सिरबाटै रिफिल स्टेसनको निर्माण सुरु गरेको थियो। विश्वविद्यालयले यसका लागि आवश्यक पर्ने सामग्रीहरू तिन महिनाको समय लगाएर दक्षिण कोरियाबाट भिर्त्याएको थियो। अब यो स्टेसनबाट यहाँकै विद्युत र पानी प्रयोग गरेर हाइड्रोजन उत्पादन हुने भएको छ। यसका लागि कोरिया र जर्मनीबाट आएका प्राविधिक टोलीसँग विश्वविद्यालयले परीक्षणको काम गरिसकेको छ। यदि यो स्टेसन सफल भए हाइड्रोजनमा नेपालले नयाँ उचाइ लिने विश्वास गरिएको छ। नेपालमै उत्पादन भएको 2 किलो हाइड्रोजनबाट 200 किलोमिटर कुद्ने निश्चित गरिएको छ। नेपाली पानी नेपालकै बिजुली प्रयोग गरेर नेपालमा पहिलो पटक हाइड्रोजन उत्पादन गरिएको छ। उत्पादित हाइड्रोजन इन्धन कारमा भरेर सफल परीक्षण पनि भइसकेको छ। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलीखेल स्थित आफ्नै परिसरमा रहेको हाइड्रोजन रिफ्युलिङ सिस्टम स्टेसनमा हाइड्रोजन उत्पादन गरी यो सो हाइड्रोजन कारमा हालेर हाइड्रोजन इन्धनबाट कार गुडाइएको छ। अहिले करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खनीकरण गरी 2 किलो हाइड्रोजन उत्पादन गरिएको विश्वविद्यालयले जनाएको छ। यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्नेछ। हाइड्रो ल्याबका प्रमुख सह प्राध्यापक विराज सिंह थापाको नेतृत्वको यो काम सम्भव भएको हो। यस परियोजनाका लागि नेपाल आयल निगमले केयुलाई 5 करोड रुपियाँ उपलब्ध गराएको थियो। त्यसबाट 33,000 अमेरिकी डलर करिब 44 लाख रुपियाँको कार किनिएको र 1 करोड 30 लाख रुपियाँको लागतमा रिफिलिङ स्टेसन स्थापना गरिएको विश्वविद्यालयले जनाएको छ। केयुले 30 देखि 35 वटा हाइड्रोजन गाडीलाई रिफ्युलिङ गर्न सकिने गरी हाइड्रोजन रिफ्युलिङ सेन्टर स्थापना गर्न पाइलट प्रोजेक्ट तयार गर्ने योजना अगाडि बढाइएको छ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहोला। धन्यवाद।